समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। त आउनुहोस् मेरा समादरणीय श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छन्। हामी यो कथा श्रवण गर्ने क्रममा आज हामी यो नवम स्कन्धको तृतीय अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद् भागवत महापुराणका कथाहरू श्रवण गर्ने क्रममा नवम स्कन्धको तृतीय अध्यायका कथाहरू श्रवण गर्दैछौँ। यो तृतीय अध्यायबाट श्रवण गर्ने कथाहरूमा वैवस्वत मनुका पुत्र, यहाँहरूले वैवस्वत मनुका पुत्रहरूको वर्णन श्रवण गर्दै हुनुहुन्छ। कथा प्रसङ्ग त वैवस्वत मनुकै छोरा सरियाती राजाको कथा प्रसङ्ग रहेको छ। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, मनुका पुत्र सरियाती राजा बडा आनन्दसँगले कुशलपूर्वक राज्य सञ्चालन गरेका थिए, प्रजाहरूको पालन गर्दै थिए। त यही सन्दर्भमा सरियाती राजा बडा शिकारका लागि पनि अत्यन्त उत्सुक रहन्थे। साह्रै तृषा नै बनेको थियो उनको शिकार गर्ने। त जङ्गलमा सधैँ शिकार गर्न जाने गर्दथे राजा सरियाती। आनन्दपूर्वक धर्मको पालन पनि गरेका, प्रजाको पालन पनि गरेका, बडा सुख भोगै आरामसँगले राज्य सञ्चालन गरेका राजा सरियाती जङ्गलमा शिकार गर्न जाँदा, शिकार खेल्न जाँदा आफ्नी छोरी सुकन्या पनि एक दिन साथमा गएकी थिइन्। त जङ्गलमा शिकारका लागि गएको बेला सुकन्या छोरी राजासँगै साथमा जङ्गल गएकी थिइन्। राजा जङ्गलमा गएर शिकारका लागि दायाँ बायाँ निहाल्न लागे। यता सुकन्यालाई बडा आनन्द आयो त्यो सुन्दर वन जङ्गलका वनस्पति, लहराहरू, पातपतिङ्गर, उकालो ओह्रालो अथवा होचो अग्लो ठाउँ। कहिल्यै दरबारबाट बाहिर ननिस्केकी सुकन्या एकाएक जङ्गल पुग्दा त उनलाई बडा विचित्रमय लाग्यो त्यो सुन्दर बगैँचा झैँ जङ्गल। यसो गएर एउटा धमिराले उठाएको माटाको ढिस्को थियो। त्यस ढिस्कोमा गएर यसो चलाउन लागिन्, के रहेछ, कति कोमल माटो रहेछ भनेर एउटा सिन्को तानेर यसो त्यो घोचेर धमिराले उठाएको ढिस्काको माटो झार्न लागेकी थिइन्। ओम नमो भगवते वासुदेवाय। यसरी धमिराले उठाएको माटोको ढिक्सो जब उनले निकै दह्रो घोचाले घोचिदिन्, माटो त झर्यो अलिअलि घोचिएको प्रभावबाट, तर उनले जब जहाँ घोचेकी थिइन् त्यो घोचिएर बाहिर घोचालाई तान्न साथ भित्रबाट चम्किलो तेजस्वीमय ज्योति प्रकाश जस्तो उनले देखिन्। अब त्यस्तो प्रकाशको भान उनलाई पर्दा पर्दै एकैछिनमा त्यो घोचिएको ठाउँबाट रगत आउन लाग्यो। अब सुकन्यालाई बडा अचम्म लाग्यो, अनौठो लाग्यो। यसो विचार गरिन्, मैले घोचेको ठाउँबाट त रगत पो बग्यो। हतार हतार आफ्ना पिताजीलाई सुनाइन्। पिताजीले आएर आफ्ना अनुचरहरू सैनिकहरूका साथमा आएर खोजी खोस्री गर्दा त सर्लक्कसँगले बाहिर माटो झारिसक्दा भित्र त चेवन ऋषि तपस्यामा बसेको अवस्थामा बाहिर धमिराले उठाएर शरीरभरि माटाले ढाकिदिएको रहेछ। उनै चेवन ऋषिका आँखा पो घोचिदिइछिन् ती सुकन्याले त। अब आँखा फुटेर तरतरी रगत झरिरहेको छ। वृद्ध शरीर, जीर्ण भइसकेको शरीर, दारी जुङ्गा मात्र सेतामै, हात खुट्टाका नङ पनि यति लामा लामा छन्। सर्लक्कसँगले तपस्यामा बसेका, तर दिव्यमय तेज जो अर्को आँखाबाट प्रकट भइरहेको छ, अनुहारबाट त्यस्तो तपस्याको दिव्य तेज प्रकट भइरहेको छ। ओम नमो भगवते वासुदेवाय। बडा सूर्य चाहिँ प्रकाशमान तेज ती चेवन ऋषिको तपस्याको प्रभावबाट बडा प्रभावित भएको छ। त्यस्तो तेजिलो शरीर बनेको छ।
देखिएको छ। हेर्दा झिङ्रिङ्ग भए पनि बडा तेजिलो स्वरूप देखिन्छ। यस्तो देखेर अब राजा बिन्ती गर्न लागे, हे प्रभु, हे परमेश्वर, आज के यस्तो अनर्थ भयो? मेरी छोरीले हजुरका आँखा घोचिदिन्छन्, आँखै फुटाइदिन्छन्, अब कसो गरौँ? हे प्रभु, मलाई क्षमा गरी बक्स्योस्, अब यसको प्रायश्चित मैले कसरी गर्ने? अब हे परम प्रभु, हे ऋषिवर, मैले मेरी छोरीले यत्रो ठुलो अपराध गरिन्, तपस्यामा लिन रहेका हजुरका आँखै घोचेर फुटाइदिन्छन्। अब हजुरको जीवनभर सेवा गर्नका लागि म यिनै सुकन्या पुत्री हजुरलाई कन्यादान गर्छु। यिनैले हजुरको स्याहार सुसार सेवा शुश्रूषा गर्नेछिन्, नत्र त मलाई ठुलो अपराध लाग्नेछ। यसरी सरियाती राजाले आफ्नी छोरी सुकन्या च्यवन ऋषिको सेवा शुश्रूषा र स्याहारमा सुम्पिदिए। ओम नमो भगवते वासुदेवाय। ऋषिका साथमा विवाह गरिदिए। अब यता च्यवन ऋषिको फुटेको आँखो छ, त्यत्रो वृद्ध शरीर, हृदय त्यस्तो, यता राजदरबारमा हुर्किएकी, बाहिरसम्म कहिल्यै ननिक्लिएकी सुकन्या, कलिलो हात पाउ 36 लक्षणले युक्त 16 श्रृङ्गारले युक्त यौवनले भरिपूर्ण सुकन्या अनि त्यस्ता पति। तर पिताले भनेपछि उनले नकार्न सकिनन्। ल भइगो, म ऋषिकै सेवामा हजुरकै सेवामा समर्पित भएछु। मेरा पिताले कन्यादान गरे, हजुरकै सेवामा जीवनभर म समर्पित रहनेछु। मेरो भाग्य त यही हो, कर्मले दिएको हजुर। यसरी स्वीकारिन् ती सुकन्याले। अब के गर्ने होला? उनलाई बडा यौवनताको आशा त थियो। उनी पनि 20, 22, 25 को यौवनले भरिपूर्ण ती सुकन्याले विचार गरिन्, कसरी मेरा पतिको शारीरिक सुगठन र आँखा प्राप्त होला अथवा आँखा बन्ला उपचार होला भनेर अश्विनी कुमारको तपस्या गर्नलाई। यसरी अश्विनी कुमारको तपस्याबाट अश्विनी कुमारहरू प्रकट भए। अब च्यवन ऋषि सँगै उभिएका छन्। अश्विनी कुमारहरू प्रकट भएर प्रार्थना गर्न लागिन्, मेरा पतिदेव पनि हजुरहरूकै जस्तो परिपूर्ण यौवनले भरिपूर्ण हुन् अनि आँखा फुटाइदिएकी छु, आँखा पनि प्राप्त होस्, उपचार गराइ पाऊँ हे अश्विनी कुमार भनेर मैले त प्रार्थना गरेकी हुँ भनेर भनेपछि अश्विनी कुमारहरू प्रकट भएर च्यवन ऋषिका साथमा उभिएका छन्। अब ती सुकन्याको रूप र लावण्यले युक्त भएको यौवनले भरिपूर्ण 16 श्रृङ्गारले परिपूर्ण त्यस्तो यौवनको कलिलो सुन्दर अनि त्यस्तो परम स्त्री मोह रूप देखेर अश्विनी कुमारहरू सुकन्यातर्फै लोभिन लागे। यता च्यवन ऋषिको उपचार गर्नु त कता हो कता, सुकन्याको त्यस्तो यौवनले भरिपूर्ण स्वरूप देखेर स्त्री मोहमा परे अश्विनी कुमारहरू पनि। अब ल भाइगो, हामी तिम्रा पतिको उपचार गर्छौँ भनेर अश्विनी कुमारहरूले सल्लाह गरे। अब यी वृद्ध च्यवन ऋषिलाई पनि हाम्रै जस्तो शारीरिक सुगठन र हाम्रै स्वरूप प्रदान गरौँ, आँखा पनि प्रदान गरौँ, अनि यिनले आफ्नो पति चिन्न सक्दिनन्, हामीलाई वरण गर्नेछिन्, हामीलाई पतिको रूपमा स्वीकार गर्नेछिन्, त्यसपछि हामी लिएर जाउँला भनेर अश्विनी कुमारहरूले पनि च्यवन ऋषिलाई आफ्नो जस्तै यौवन त प्रदान गरेर आँखाको उपचार पनि गरिदिए। अब चारैजना अश्विनी कुमारहरू 3 जना रि च्यवन ऋषि सहित 4 जना त्यहीँ खडा भए। एकाएक ठाउँमा 4 जना उस्तै एउटै शरीर, एउटै स्वरूप, एउटै यौवन, उस्तै स्वरूपमा 4 जना खडा भएर भन्न लागे। के भन्छन्? हे सुकन्या, अब तिमीले आफ्ना पतिलाई चिन अनि वरण गर, त्यसपछि हामी जान्छौँ। अश्विनी कुमारको आशा थियो यिनले आफ्नो पति चिन्दिनन्, हामीलाई स्वीकार गर्छन्, वरण गर्छन्, त्यसपछि हामी लिएर जाउँला भन्ने आशा गरेर उनीहरूले त्यसरी परीक्षा लिन चाहेका थिए। अब यसो विचार गरिन् सुकन्याले आफ्नो पतिलाई कसरी चिन्ने, यसो सोचिन् विचार गरिन्। पक्कै पनि
मानिसहरूको पृथ्वीमा सूर्यको प्रकाशमा छाया पर्छ, तर देवताहरूको त छाया पृथ्वीमा पर्दैन भन्ने विचार गरेर हेर्दै हेर्दै गइन्। एक हेरिन्, दुई हेरिन्, तीन हेरिन्। ती मध्ये एकजनाको छाया चाहिँ सूर्यको प्रकाशमा पृथ्वीमा परेको देखिन् जमिनमा, बाँकीको छाया जमिनमा देखिनन्। त्यसपछि उनले अठोट गरिन्, यी चाहिँ मानिस हुन्, मानिसको मात्र पृथ्वीमा छाया पर्छ, देवताको छाया पर्दैन भन्ने ठानेर तिनै छाया परेकालाई गएर सर्लक्कसँगले वरमाला पहिराइन् र वरण गरिन्। यिनै हुन् मेरा पति भनेर सबैका अगाडि भनिन् सुकन्याले। अब यसरी सुकन्याले आफ्नो पति चिनेको देखेर अश्विनी कुमारहरू पनि छक्क परे। अब अश्विनी कुमारलाई पनि त यज्ञको भाग त दिनु पर्यो। उनीहरूले उपचार गरेर यौवन त प्रदान गरेर बडा ऋण लगाएका छन्। अब यो ऋण त कसरी तिरौँ भन्ने योजना बनाउँदै थिए। यता च्यौवन ऋषि र सुकन्या का सरियाती राजाले यज्ञ आरम्भ गराएका थिए। अब यज्ञका देवता इन्द्र हुन्। अब इन्द्रको भाग यज्ञमा लाग्छ, यज्ञका देवता इन्द्र हुन्। त्यसैले गर्दा अब सरियाती राजा ससुराका यज्ञमा च्यवन ऋषि सहित सुकन्या सवारी भए। अब यज्ञ सम्पन्न भइरहेको छ। यता च्यवन ऋषिले यज्ञका देवता, यज्ञका भागभोक्ता इन्द्रलाई रोकेर, इन्द्रको वज्रसहित रोकेर आफूलाई यौवन प्रदान गर्ने र आँखाको उपचार गरिदिएर ऋण लगाउने अश्विनी कुमारहरूलाई समेत सरियातीको यज्ञमा यज्ञको भाग दिलाए। ओम नमो भगवते वासुदेवाय। यसरी अश्विनी कुमारहरूलाई यज्ञको भाग दिएर विदा गराए। अब यता सरियातीका पुत्र उत्ताना बर्री थिए। आनर्त र भुरी सेण भए। आनर्तका पुत्र रेवत नामका थिए। रेवतका 100 जना छोराहरू थिए। अब रेवतले ब्रह्मलोकमा गएर केही क्षण पर्खेर यसो विचार गरे, किनकि छोरीको विवाह गर्नु थियो रैवत राजालाई। ब्रह्माजीको प्रतीक्षा गरेर प्रार्थना गरेर, हे ब्रह्मदेव, म छोरी कसलाई देऊ? मैले त असल वर पाउन सकिनँ, त्यसैले हजुरकामा मैले स्तुति गान गर्न आएँ। कसो गरौँ हजुरको जो आज्ञा हुन्छ। म उसैलाई वरमाला पहिर्याउन लगाउँछु छोरीलाई, अथवा कन्यादान गर्दछु। छोरी कसलाई देऊ? मैले त वरमाला पहिर्याउने खालको कुनै वर नै देखिनँ। जब ब्रह्माजीलाई यति भनेका थिए, ब्रह्माजीले भन्नुभयो, हो राजन, धेरै समय बितिसक्यो। तिम्रो जमानाका त वरहरू कोही पनि छैनन्। तिम्रा साथी सङ्गीहरूका छोरा पनि छैनन्, कुनै राजकुमारहरू पनि छैनन्। समय धेरै बितिसक्यो। त्यसैले तिम्रा पालाका कोही नभएको हुनाले अब सुन, पृथ्वीको भूभार हरण गर्नका निमित्त अवतार लिएका बलभद्र छन्। भगवान श्री कृष्णका दाजु बलभद्र छन्। यी साक्षात पृथ्वीको भूभार हरण गर्नका निमित्त अवतार लिएका हुन्। त्यसै कारण यिनै बलभद्रलाई तिमीले कन्यादान गर्नु भनेर ब्रह्माजीले बताइदिनु भयो। अब यी रैवत नाम गरेका राजाले बलभद्रलाई आफ्नी छोरी रेवती कन्यादान गरे। सरासर ब्रह्मलोकबाट फर्किएर द्वारकामा आए, आफ्नी छोरीलाई लिएर, रेवतीलाई लिएर र आएर आनन्दसँगले बलभद्रलाई कन्यादान दिएर भारी उत्सव दिएर धेरै धन सम्पत्ति दाइजो प्रशस्त प्रदान गरेर अब भने मेरो स्वर्गको द्वार र बाटो खुल्यो, मैले कन्यादान गरेँ भनेर आफू बद्रिका आश्रमतर्फ गएर बडा बद्रिका आश्रममा आनन्दसँगले उतै भगवान वासुदेवको भजन गरी तपस्या गरी आफ्नो जीवन मुक्त गराए। ओम नमो भगवते वासुदेवाय। अब यता नाभका पुत्र वैवस्वत मनुका छोरा नाभका पुत्र
अम्बरीश यिनै वैवस्वत मनुकै पुत्रहरूको वंश वर्णन विस्तार हुँदैछ। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ। नाभ राजाका छोरा अम्बरीश नाम गरेका राजा 7 द्वीपका राजा थिए। बडा कुशलपूर्वक राज्य सञ्चालन गरेका थिए। सबै प्रजालाई खुसी राखेका थिए। राज्य गर्दा गर्दा प्रजाहरूको पालन गर्दा गर्दा उनलाई पनि तुच्छ अथवा चाहिँ दिक्क लाग्यो। सम्पूर्ण भोगविलास ऐस आराम अनि राज्यको ऐश्वर्य सुख सम्पत्ति आफन्त कुलकुटुम्ब इष्टमित्र माया बन्धन मोह परिवार यी केही पनि होइन रहेछन्, तुच्छ रहेछन् भन्ने दिगदार भएर अन्त्यमा यी सबै कुरालाई तुच्छ ठानेर अब अम्बरीश राजा भगवान वासुदेवको भजनमा लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। अन्त्यमा हरि कीर्तन गर्नुपर्ने रहेछ। हरिको गाथा र हरिको भक्ति गरे संसार भवरूपी सागरबाट पार तर्न सकिँदो रहेछ भन्ने ठानेर सम्पूर्ण कुरा त्यागेर राज्यको सुख भोग ऐश्वर्य सबै त्यागेर वासुदेवको भजनमा लागेका थिए अम्बरीश राजा। एक दिन कार्तिक शुक्ल एकादशीको 2 दिन अगाडिदेखि उपवास बसेका थिए, व्रत बसेका थिए। अब द्वादशीका दिन एकादशीको व्रतको पारण गर्नु थियो। अब द्वादशीका दिन दान पूजा हवन अनि ब्राह्मण भोजन भइसकेपछि द्वादशीको 1 घडी बाँकी थियो। द्वादशीको दिन जो एकादशीको व्रतको पारायण गरेर दान पूजा हवन ब्राह्मण भोजन दान दक्षिणा सबै गरेर 1 घडी बाँकी थियो। द्वादशी 1 घडी बाँकी हुँदा आफ्ना शिष्यहरूको जत्था लिएर आफ्ना शिष्यहरूको समूह लिएर दुर्वासा ऋषि अम्बरीशकोमा आइपुगे। अब एकादशीको व्रत पारण गरेको, घरमा पाठ पूजा लगाएको, ब्राह्मण भोजन गराएको, दान दक्षिणा गरेको, हवन गरेको, यत्रो ठुलो कर्म गरेका ठाउँमा अरू कोही बाहिरको व्यक्ति आउँदा त प्रसाद ग्रहण गराउनु पर्छ। स्वयं दुर्वासा ऋषि आफ्ना शिष्यहरूको समूह लिएर आफ्नो घरमा आइपुगे। खुसी त भए, तर आउन साथ दुर्वासा ऋषिले भने, हे महाराज, मैले यति शिष्यहरू लिएर आएको छु। यी मेरा शिष्यहरूलाई सहित मलाई सहित भोजन तयार गराइ बक्स्योस्। हामी नदीमा गएर स्नान गरेर आउँछौँ भनी नदीतर्फ गए। अब घडी बित्नै लाग्यो। कसो गर्ने? पारण त गर्नु पर्यो, किनकि द्वादशीमै पारण गरिएको छ। एकादशीको व्रतलाई द्वादशीमा पारण गरेपछि त्यसै तिथिमा आफूले पनि पारण त गर्नै पर्यो सम्पूर्ण कर्म गरिसकेपछि। त्यसपछि यसो विचार गरे, अब दुर्वासा ऋषि आएका छन् शिष्यहरू लिएर, अब उहाँहरूलाई भोजन नगराइकन मैले खाना खानु त भएन। अनि पारण गरेको व्रतको फल पनि नरहने हुनाले विशेष गरी प्रसाद पनि ग्रहण गर्नु भएन, किनकि ऋषिहरू आउनु भएको छ। उहाँहरूलाई भोजन नगराए आफूले प्रसाद पनि लिन नमिल्ने, नलिउँ भने यता समय पनि बितेर जाने, अर्को तिथि लाग्ने, बडा अप्ठ्यारो पर्यो। त्यसपछि जलले पानीले यसो पारण गर्नुभयो भोजन नगरिकन। कम्तीमा मैले यसै तिथिमा जलले पारण भए पनि गरेँ भने मेरो कर्म त पुरा हुन्छ भन्ने ठानेर जलले पारण गर्नुभयो। दुर्वासा अब फर्किएर आफ्ना शिष्यहरू लिएर आउँदा त अघि नै व्रतको पारण गरे। अब प्रसाद अम्बरीश राजाले ग्रहण गरिसकेका छन्। अब दुर्वासा ऋषिलाई रिस उठ्यो, म जस्तो ऋषि मेरा शिष्यहरू लिएर आएको, हामीलाई भोजन नगराइकन त अगाडि नै पारण गर्ने, तिमी कस्ता खालका राजा भनेर दुर्वासालाई अत्यन्त रिस उठ्यो। त्यसै पनि दुर्वासा रिसाहा ऋषि। अब यही रिसले हामीलाई भोजन नगराइकन आफू पारण गर्ने, आफू प्रसाद ग्रहण गर्ने भन्ने रिसले अब श्राप कृत्य प्रयोग गरे। कृत्य प्रयोग गरे अम्बरीश राजामाथि। दुर्वासा ऋषिले कृत्य प्रयोग गरे, अब तिम्रो कर्मको फल अथवा तिम्रो व्रत पाठ पूजा हो हवन अनि ब्राह्मण भोजनको कर्मको फल सबै नष्ट हुनेछ भनेर यो कृत्य प्रयोग गरेका थिए रिसाएर दुर्वासा ऋषिले।
तुरुन्तै भगवान विष्णुको सुदर्शन चक्रले दुर्वासाले अम्बरीषमाथि प्रयोग गरेको कृत्यलाई भस्म गरिदियो, खरानी बनाइदियो सुदर्शन चक्रले। अब सुदर्शन चक्रले कृत्यलाई मात्रै भस्म खरानी बनाएको भए त हुन्थ्यो, दुर्वासालाई पनि लखेट्न थाल्यो। आफ्नो कृत्यलाई भस्म गराएको देखेर अब यहाँ टिक्न नसकिने रहेछ भनेर दुर्वासा ऋषि भागेर गए शिवलोक कैलाशतर्फ। पछाडि पछाडि भगवान विष्णुको सुदर्शन चक्रले पछ्याउँदैछ। खेदेको छ दुर्वासा ऋषि भाग्दैछन्। भाग्दै भाग्दै कैलाशतर्फ गएर भगवान शिवको शरणमा परे। हे देवादिदेव महादेव, मैले त अम्बरीषलाई कृत्य प्रयोग गरेको थिएँ, कर्मको फल नष्ट हुने श्राप जस्तो कारणले त्यही मेरो कृत्यलाई भस्म गराइदियो सुदर्शन चक्रले र अहिले मलाई पछ्याउँदैछ। यो सुदर्शन चक्रबाट मलाई बचाइ बक्सियोस् भनेर कैलाशमा गएर शिवजीका शरणमा पर्नुभयो। भगवान शिवले भन्नुभयो, हे दुर्वासा ऋषि, यो त मेरो अधीनमा छैन, यो सुदर्शन चक्र भगवान विष्णुको हो, त्यसैले ब्रह्माजीसँग सोध भनिदिनुभयो। त्यसपछि दुर्वासा ऋषि ब्रह्मलोक जानुभयो। पछाडि पछाडि सुदर्शन चक्रले पछ्याइरहेको छ। ब्रह्मलोक पुगेर ब्रह्माजीको शरणमा परेर भन्न लाग्नुभयो, हे ब्रह्मदेव, मलाई त सुदर्शन चक्रले छोडेको छैन। अम्बरीषको कृत्य मैले प्रयोग गरेको कृत्यलाई भस्म गरी मलाई पछ्याइरहेको छ। ब्रह्माजीले भन्नुभयो, बाबु, यो त मेरो बसमा छैन, यो भगवान विष्णुको सुदर्शन चक्र हो, मेरो केही पनि लाग्दैन, वैकुण्ठमै गएर भगवान नारायणसँग बिन्ती गर भनेर ब्रह्माजीले पनि भनिदिनु। अब दुर्वासा ऋषि वैकुण्ठतर्फ प्रस्थान गरे। वैकुण्ठमा गएर भगवान लक्ष्मी नारायणलाई रोए कराए बिन्ती गरे र पाउ परेर भन्न लागे, हे प्रभु जगतका नारायण, हजुरको सुदर्शन चक्रले मलाई पछ्याइरहेको छ, भस्म गराउन सक्छ, त्यसैले मलाई रक्षा गरी बक्सियोस्। रोए कराए बिन्ती गरे भगवान विष्णु लक्ष्मी नारायणको अगाडि। यसरी बिन्ती गरेको रोए कराएको देखेर भगवान नारायण भन्नुहुन्छ, अहो महर्षि, हजुर त ऋषिहरूमा पनि महान ऋषि हुनुहुन्छ, त्यसैले हजुर महर्षि, हजुर सर्वज्ञता त्रिकालदर्शी भएर पनि कृत्य प्रयोग गरी बक्सेछ। त्यसैले हे मेरा ऋषिवर, यो त मेरो अधीनमा छैन, यो सुदर्शन चक्र मेरो पनि अधीनमा छैन। यो सुदर्शन चक्र मेरा जो अत्यन्त लोकप्रिय भक्त छन् तिनै भक्तको अधीनमा छ, त्यसै कारण मलाई रोएर कराएर बिन्ती गरेर हुन्न। अब जहाँबाट सुदर्शन चक्रले तपाईलाई पछ्याएको छ उनै भक्तकोमा जानुहोस्, किनकि म त भक्तको अधीनमा छु, मेरो सुदर्शन चक्र पनि भक्तकै अधीनमा रहन्छ, त्यसैले मैले यहाँ दिएको आदेश नीति निर्देशन केही पनि त्यसले पालन गर्दैन। अहम भक्त पराधीनो, भगवान लक्ष्मी नारायणले भन्नुभयो, हे दुर्वासा ऋषि, म त भक्तको अधीनमा छु, मेरो पनि केही लाग्दैन, त्यसैले जाऊ उनी मेरा परम भक्त अम्बरीषकोमा भनेर पठाइदिनु भयो। अब खत्रक्क फर्किएर दुर्वासा ऋषि उनै अम्बरीष राजाका चरणमा आएर पर्न लागे, रोए कराए बिन्ती गरे, हे महाराज, मेरो गल्ती भयो, मलाई क्षमा गरी बक्सियोस्, यो सुदर्शनबाट मलाई रक्षा गरी बक्सियोस् भनेर रोए कराए बिन्ती गरे, प्रार्थना गर्न लागे। हजुर साक्षात नारायण स्वरूप, नारायणको भक्त नारायण स्वरूप हुनुहुँदो रहेछ, हजुरलाई सुरक्षाका निमित्त सुदर्शन चक्र खटिएका रहेछन्, मैले जानिन बुझिन, कसो गरौँ हे महाराज अम्बरीष, हजुरका चरणमा म परे, मेरो रक्षा गरी बक्सियोस् भनेर अम्बरीष राजाको चरणमा परेपछि बिन्ती चढाएपछि महाराज अम्बरीष राजाले पनि यसो विचार गर्नुभयो, ल भइगयो भनेर यसो गरेर सुदर्शनलाई स्थिर गराएर दुर्वासा ऋषिको रक्षा गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब भगवानका आज्ञाले दुर्वासा आएर अम्बरीषका पाउमा जसरी परे, लाज भयो अम्बरीषलाई, दुर्वासालाई। अब दुखित भएर अम्बरीषका अगाडि यति ठुलो प्रार्थना गरेपछि अम्बरीषले, हे सुदर्शन चक्र,
तिमी भगवानको तेज हौ, त्यसैले ब्राह्मण देव विष्णु पनि मान्य। ब्राह्मणको रक्षा गर्न तिमी योग्य छौ, त्यसैले दुर्वासाको पनि रक्षा गर। मैले दान तपस्या यज्ञ र आफ्ना धर्महरू केही गरेको भए त्यसैको प्रभावले पनि ब्राह्मणलाई आराम होस्। हेर सुदर्शन चक्र, मैले कुनै दान धर्म पुण्य कर्म एकादशीको व्रत जे गरेको छु, यही पुण्य कर्मले यी दुर्वासालाई जोगाइदेऊ भनेर जब अम्बरीशले प्रार्थना गर्नु पर्यो सुदर्शन चक्रको, त्यसपछि मात्र सुदर्शन स्थिर भए। सुदर्शनबाट जब दुर्वासा ऋषि छुटे, अब सुकदेव साई भन्नुहुन्छ, हे महाराज परीक्षित हेर्नुहोस् त, भक्तको चमत्कार यस्तो हुन्छ। दुर्वासा ऋषि भन्छन्, भक्तको चमत्कार आज देखेँ, भोगेँ पनि र मैले जाने पनि। म यत्रो ठुलो महर्षि ऋषि भएर पनि भोगेको देखेको जानेको थिइनँ। त्यसैले हे महाराज, मेरो अपराध ख्यालै नराखी बक्स्योस्, मेरो प्राण रक्षा गरी बक्स्यो हजुरले, नत्र त मलाई सुदर्शनले भस्म गराउने थियो। त्यसैले हे महाराज, हजुर स्वयं वासुदेवको भक्तको जय होस् भनेर दुर्वासा ऋषि अत्यन्त खुसी हुनुभयो। त्यसपछि अम्बरीशकै शरणमा आएपछि, अब अम्बरीशसँगै झुकेपछि अन्त्यमा अम्बरीश राजाले फेरि आफ्नो कर्मलाई छोड्नु भएन। आफ्ना शिष्यहरूसहित दुर्वासा ऋषिलाई प्रशस्त भोजन गराउनु भयो। अब मैले भोजन खान्न भनेको हुनाले मैले यत्रो ठुलो अपराध सहनु पर्यो। चुप लागेर हजुरले तयार गरेको भोजन खाइदिएको भए केही हुने थिएन। मैले आफ्नो घमण्ड देखाउने भएँ, भोजन खान्न भनेर कृत्य प्रयोग गरेँ। आज म यही सुदर्शन चक्रबाट पीडित भएँ महाराज। अब 1 वर्षसम्म यता अम्बरीश राजाले कस्तो व्रत बसेका थिए, 1 वर्षसम्म पानी मात्र पिएर भगवान वासुदेवको भजन गरेका थिए। अब यता अम्बरीश राजाले पनि प्रसाद भनेर कुनै अन्न ग्रहण गरेका थिएनन्। 1 द्वादशी बाँकी हुँदा अलिकति सकिन्छ कि भन्ने डरले यसो पानी पिएर भए पनि म मेरो व्रतको पारण गर्दछु भनेर बसेका थिए। अब अम्बरीश राजाले म ब्राह्मण ऋषिहरूलाई भोजन गराएर मात्र खाना खान्छु भनेर बसेका थिए। दुर्वासा आएर त्यसरी रिसाएर कृत्य प्रयोग गर्दा यत्रो कुचक्र मच्चियो। अब फर्किए दुर्वासा ऋषि र अम्बरीशकै शरणमा आउन पुगे। तर अम्बरीश राजाले दुर्वासालाई सुदर्शन चक्रबाट रक्षा गरेर पुनः शिष्यहरू सहित अम्बरीश राजाले दुर्वासालाई भोजनबाट परिपूर्ण गराउनु भयो। तर कसरी? अब दुर्वासा ऋषिले अम्बरीश राजालाई भोजन गराएर मात्र अम्बरीशले खाना खाए। उनको त्यस्तो व्रत थियो। तर नबुझिकन दुर्वासा ऋषि रिसाइदिएको हुनाले यत्रो बबन्डर मचिएको थियो। यता महाराज अम्बरीशका विरूपादि 3 जना छोराहरू भए। अब यी 3 जना मध्ये विरूपलाई राज्य दिएर आफू जङ्गलमा गई वासुदेवको भजन गर्दै अनि वैकुण्ठ गतिमा प्राप्त भए। ता अम्बरीश राजा स्वयं वासुदेव स्वरूप थिए, वासुदेवका भक्त थिए। त्यसैले हे महाराज परीक्षित, स्वयं नारायणका भक्तको यस्तो चमत्कार हुन्छ। स्वयं नारायण त्रिदेव पनि आफ्ना भक्तको अधीनमा चल्नुहुन्छ भनेर सुकदेव स्वामी महाराज परीक्षितलाई भक्तको र भक्तिको महत्व प्रस्तुत गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।